श्रावण 10 गतेदेखि भाद्र महिनाको 5 गतेसम्म शुक्र मिथुन राशिमा प्रवेश गर्दैछन्। यो 27 दिनभित्र यी 5 राशि भएका व्यक्तिहरू धनी बन्न चाहनुहुन्छ भने म एउटा मन्त्र बताउँछु। त्यो मन्त्र प्रत्येक दिन बिहान उठेर जप्नुहोला। तपाईँ यो 27 दिनभित्रमा अवश्य रूपमा धनी बन्नुहुनेछ भने अवश्य करोडपति बन्दै हुनुहुन्छ। त्यो महामन्त्र यस प्रकार रहेको छ, ओम ह्रीम सिद्धेमे सर्वमानसम साधय साधय स्वाहा। यो महामन्त्रको जप प्रत्येक दिन बिहान उठेर गर्नुहोला। यो 27 दिन तपाईहरु अवश्य रूपमा धनी बन्नुहुनेछ। ती 5 राशि भएका व्यक्तिहरू यस प्रकार छन्। हामीसँग पहिलो राशि रहेको छ मिथुन राशि, दोस्रो नम्बर राशि रहेको छ तुला राशि, तेस्रो नम्बर राशि रहेको छ धनु राशि, चारौं नम्बर राशि रहेको छ कुम्भ राशि, पाँचौं नम्बर राशि रहेको छ मीन राशि। कृपया यो भिडियोलाई धेरै शेयर गर्नुहोला। जय महाकाली, जय महालक्ष्मी, जय महासरस्वती।